ओके, आज हामी डेटम ट्रान्सफर्मेसन है। हिजो हामीले कोअर्डिनेट ट्रान्सफर्मेसनको हेऱ्यौँ। कोअर्डिनेट ट्रान्सफर्मेसन र डेटम ट्रान्सफर्मेसन फरक कुरा हो। कोअर्डिनेट ट्रान्सफर्मेसनमा कोअर्डिनेट सिस्टमलाई ट्रान्सफर गर्ने हो हैन। त्यसमा त्यो भनौँ न एउटै डेटममा बसेर कोअर्डिनेट ट्रान्सफर्म गर्ने हो भने डिफ्रेन्ट प्यारामिटरहरू हामीलाई चाहिँदैन हैन। तर डेटम ट्रान्सफर्मेसन गर्ने हो भने वी रिक्वायर अ कम्प्लिट अफ 9 प्यारामिटर हैन। नर्मल्ली 7वटा प्यारामिटरले पनि डेटम ट्रान्सफर्मेसन गर्न सकिन्छ भनिन्छ हैन। नर्मल्ली 7वटा प्यारामिटर युज गरेर पनि धेरै जसो केस स्टडीहरूमा त्यसरी गरिन्छ। तर कम्प्लिट एकदम अझ मोर एक्युरेट रिजल्ट पाउनको लागि दुईटा एक्स्ट्रा प्यारामिटरहरू हामीले थप्न सक्छौँ। ती प्यारामिटर भनेको चेन्ज इन सेमी मेजर एक्सिस र फ्ल्याटनिङ। तर नर्मल्ली 7 प्यारामिटर भनेर भनिन्छ हैन। 3 3 6 अनि यो स्केल फ्याक्टर एउटा 7वटा भयो। अब यसमा एडिसनल अझ मोर एक्युरेट रिजल्ट हामीलाई चाहिन्छ भने यी दुईटा प्यारामिटरहरू जोडेर 9 प्यारामिटर भनेर पनि भन्न सकिन्छ। सो डेटम ट्रान्सफर्मेसन अब यसमा एउटा सोर्स डेटम दिएको हुन्छ हैन, अनि अर्को टार्गेट डेटम। कुन डेटमबाट कुन डेटममा हामीले ट्रान्सफर गर्ने हो त्यो पर्टिकुलर हाम्रो त्यो सिस्टम अथवा त्यो रिफरेन्स फ्रेमलाई भनौँ न हैन। एउटा रिफरेन्स फ्रेमबाट अर्को रिफरेन्स फ्रेम हैन, त्यो भनेको डेटम नै ट्रान्सफर भयो नि त। त्यो बीचको रिलेसनशिप इस्टाब्लिस गर्ने भनेको डेटम ट्रान्सफर्मेसनले हो। It is the mathematical procedure to establish a geometrical relationship between a source coordinate system in source datum. Source datum मा भएको source coordinate system को relationship with target coordinate system in target datum हैन। यसरी एउटा सोर्स डेटम अर्को टार्गेट डेटम हुन्छ। अब यो बीचको म्याथमेटिकल रिलेसनशिप जुन बिचमा त्यो एज अ ब्रिजको रूपमा आउँछ त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि डेटम ट्रान्सफर्मेसन भनिन्छ। For a complete datum transformation, 9 parameters are used. 3 translational parameter. Translation parameter भनेको x एक्सिस y एक्सिस र z एक्सिसमा कतिले ट्रान्सलेसन भएको छ सोर्सबाट टार्गेटमा जाँदाखेरि। अनि 3 रोटेशनल प्यारामिटर सोर्स डेटमबाट टार्गेट डेटममा जाँदाखेरि हाम्रो ओरिजिनबाट त्यो एक्स एक्सिस त्यो वाइ एक्सिस अनि जेड एक्सिस कतिले रोटेट भएको छ त्यो भनेको रोटेसन प्यारामिटर। आरएक्स आरवाई र आरजेड नर्मल्ली यसरी रिप्रेजेन्ट गरिन्छ। अनि स्केल फ्याक्टर भनेको यसलाई यस भन्न पनि सकियो, क्यापिटल लेटरको यस अथवा म्यू भनेर पनि इन्डिकेट गर्न सकिन्छ। एन्ड इट इज मोर रिलेटेड टु द द्याट एमाउन्ट अफ डिस्टोर्सन। यसलाई नर्मल्ली पिपिएममा मेजर गरिन्छ, पार्ट्स पर मिलियन। अहिले हामी यसको पनि एउटा एक्जाम्पल हेर्छौँ। अनि चेन्ज इन सेमी मेजर एक्सिस र फ्ल्याटनिङ हैन। एउटा रिफरेन्स फ्रेमबाट अर्को रिफरेन्स फ्रेम भनेको एउटा डेटमबाट अर्को डेटममा जाँदाखेरि सोर्स डेटमको सेमी मेजर एक्सिस र टार्गेट डेटमको सेमी मेजर फ्ल्याटनिङ बीचको डिफरेन्स हामीले हेर्छौँ। एकछिन है।
ओके सो यो एउटा सोर्स डेटम छ भने टार्गेट डेटममा यसको ट्रान्सफर्मेसन हैन एउटा डेटममा बाट अर्को डेटममा जाँदाखेरि ओरिजिनबाट जस्तो यो ओरिजिन छ यो फिगरमा यहाँबाट हाम्रो एक्स एक्सिस कतिले एक्स कम्पोनेन्टको जुन त्यो भ्याल्यु छ त्यो कतिले ट्रान्सलेट भएको छ ओरिजिनबाट जस्तो डेल एक्सले हैन यहाँबाट यो ओरिजिनमा आउँदाखेरि डेल एक्सले ट्रान्सफर भएको छ भने यो पोइन्ट अनि वाइ कम्पोनेन्टमा यसरी नै डेल वाइ अनि जेड कम्पोनेन्टमा डेल जेड भनेर यसरी आउँछ है यो जस्ट एउटा फिगरको लागि मात्र राखेको भनेपछि मेनली यसमा के हुने भयो भन्दाखेरि दुईटा कुराहरू हामीले यी मेथडहरू छन् प्राय जसो युज हुने मेथडहरू यी दुईटा मेथडमा पनि नर्मल्ली एकदमै प्र्याक्टिसमा आउने भनेको कुन ट्रान्सफर्मेसन मेथड भन्दाखेरि हेल्मर्ट्ज ट्रान्सफर्मेसन हैन एउटा हेल्मर्ट्ज ट्रान्सफर्मेसन अनि अर्को चाहिँ मोलोडेन्स्की ट्रान्सफर्मेसन भनेर छ अब यो कस्तो केसमा कुन ट्रान्सफर्मेसन लगाउने भन्ने कुरा इम्पोर्टेन्ट छ when the axis of datum are not parallel हैन जस्तो यो एक्सिसमा यहाँबाट यो एउटा डेटम 1 छ यो डेटम 2 छ यो सोर्स डेटम र टार्गेट डेटममा यदि x y z हैन यो एउटा एक्सिस र अनि यतापट्टिको x y z यदि प्यारलल छैन भने हैन जस्तो यो केसमा भनौं न हैन यो प्यारलल छैन नि त यो एउटा एंगलमा छ अनि यतापट्टि यो अर्को एंगलमा छ हैन देयर इज समथिङ सर्टेन एंगल बिट्विन दिस कोअर्डिनेट एक्सिस हैन जति बेला प्यारलल नभएको केसमा चाहिँ हेल्मर्ट्ज ट्रान्सफर्मेसन लगाउने हो हैन अनि when the axis of datum are assumed to be parallel हैन त्यस्तो बेलामा चाहिँ मोलोडेन्स्की ट्रान्सफर्मेसन लगाउने हो र अब प्राय जसो इन्काउन्टर हुने केस भनेको प्र्याक्टिकल्ली भनेको यो हेल्मर्ट्ज ट्रान्सफर्मेसन धेरै ठाउँमा युज भएको हामीले हेर्न सक्छौं डिफरेन्ट पेपरहरुमा हेर्यौं भने पनि मोलोडेन्स्की ट्रान्सफर्मेसन कस्तो छ भन्दाखेरि अलिकति म्याथमेटिकल्ली पनि कम्प्लेक्स भन्दा पनि अब त्यो त्यसमा त्यो डेरिभेसन हामी यसको यो मोलोडेन्स्कीको डेरिभेसन हामी हेर्दैनौं हैन यसको डेरिभेसन हेर्न लागि हो भने त्यो धेरै छ लगभग अब तिमीहरुको नर्मल एउटा त्यो एक्जामको पेपरमै पनि गर्ने हो भने पनि एकदम समरी टाइपमा लेख्ने हो भने पनि एटलिस्ट 4-5 पेज जति हुन्छ हैन त्यो हामीलाई चाहिदैन है मोलोडेन्स्की ट्रान्सफर्मेसनको त्यो डेरिभेसन चाहिदैन कि अब हामी मेनली हेर्ने भनेको यसमा हेल्मर्ट्ज ट्रान्सफर्मेसन है र प्राय जसो युज हुने भनेको हेल्मर्ट्ज ट्रान्सफर्मेसन नै हो किन भन्दाखेरि डेटमहरुको जुन एक्सिस छ त्यो प्राय जसो एउटा डेटमबाट अर्को डेटममा जाँदाखेरि थोरै भए पनि त्यसमा त्यो तिनीहरु बीचको त्यो नन प्यारलेलिजम कन्डिसन चाहिँ अप्लाई भएर गएको हुन्छ के अब जस्तो WGS बाट इभन एभरेस्ट 1830 मै ल्याउँदाखेरि पनि WGS 84 को जुन कोअर्डिनेट एक्सिस XYZ र एभरेस्ट 1830 को तिनीहरु प्यारलल हुँदैन त्यहाँ सर्टेन एंगल अफ रोटेसन चाहिँ त्यहाँ एक्जिस्ट हुन्छ अब त्यो केसमा के गर्न पर्यो हेल्मर्ट्ज ट्रान्सफर्मेसन लगाउनु पर्यो यसरी नै धेरै जसो ट्रान्सफर्मेसनको केसहरुमा हेल्मर्ट्ज ट्रान्सफर्मेसन नै युज भएको पाइन्छ सो वी मेनली फोकस अन हेल्मर्ट्ज ट्रान्सफर्मेसन है सो यसमा त्यही हो हेल्मर्ट्ज ट्रान्सफर्मेसनमा हामीले अघिल्लो स्लाइडमा हेर्यौं प्यारामिटरहरु हैन तीनटा प्यारामिटरहरु एउटा ट्रान्सलेसनको प्यारामिटर डेल एक्स डेल वाइ र डेल जेड 3 ट्रान्सलेसन प्यारामिटर भनेर भन्छ तीनटा भएर 3 ट्रान्सलेसन प्यारामिटर भनेको है यहाँ 3 लेख्न के भएन अनि रोटेशनल प्यारामिटर भनेको पनि यो तीनटा छ आरएक्स आरवाई र आरजेड अनि स्केल फ्याक्टर म्यू एउटा डेटमबाट अर्को डेटममा जाँदाखेरि अब हाम्रो अल्टिमेटली जाने भनेको त्यसमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ डिस्टोर्सन सँगै रिलेटेड हुन्छ अन्तिममा गएर त्यो डेटमबाट हामीले जति पनि प्रोडक्टहरु निकाल्छौं इन अ फ्ल्याट पेपर अथवा फ्ल्याट म्यापहरु क्रिएट गर्नको लागि
त्यति बेला हामीलाई यो स्केल फ्याक्टरको आवश्यकता पर्छ अनि त्यसको लागि यो स्केल फ्याक्टर पनि पर्टिकुलर त्यो टार्गेट डेटमको लागि असाइन गरिएको हुनुपर्छ है। अनि यो PPM मा चाहिँ नर्मल्ली मेजर गरिन्छ स्केल फ्याक्टर पार्ट्स पर मिलियन भन्न खोजेको मिलियन्थ टर्ममा। अब हामीले MM र मिटरको कुरा गर्ने भने प्रत्येक 1000 मिटरमा अब त्यसको स्केल फ्याक्टर कति छ त्यो इरर हुने भयो क्या। अब जस्तो मानौँ 0.02222 भनेर पार्ट्स पर मिलियन भन्यो भने प्रत्येक 1000 मिटर मेजर गर्दाखेरि 0.2222 MM इरर आउने भयो त्यो लेन्थ अथवा त्यो 1000 मिटरको लेन्थमा भन्ने कुरा स्केल फ्याक्टरले रिप्रेजेन्ट गर्ने भयो। Translation parameter and rotation parameter are used to describe the relationship between coordinate axis. Obviously यसको यो पोजिसन कहाँ छ भन्ने कुरा डिफाइन गर्नको लागि ट्रान्सलेसन र रोटेसन प्यारामिटर युज हुन्छ। स्केल फ्याक्टर इज मेनली युज टु डिराइभ द ग्रिड लेन्थ अफ द आर्क अफ द इलिप्सोइड अन द म्याप हैन। अल्टिमेटली यसले हामीलाई लेन्थ अफ आर्क अफ इलिप्सोइड अन द म्याप हैन त्यो इलिप्सोइडमै भएको लेन्थ त्यो आर्कलाई हामीले म्यापमा लाँदाखेरि त्यसको लेन्थ रिलेटेड कुराहरू त्यसले दिने भयो क्या विथ डिस्टोर्सन हैन। अब त्यो इरर कति छ भन्ने कुरा त भइहाल्यो। All together 7 parameters are used for Helmholtz transformation, but for more accurate result we add 2 extra parameters, semi-major axis and flattening. Change in semi-major axis र change in flattening है। अब यो हेल्महोल्ट्ज ट्रान्सफर्मेसनलाई एज अ फर्मुलाको रूपमा एप्लाई गर्नको लागि पछि आएर वर्सा-वुल्फ ट्रान्सफर्मेसन फर्मुला हैन। वर्सा-वुल्फ भनेको यिनीहरू चाहिँ अब पर्टिकुलर यो फिल्डकै जियोडेसिस्टहरूकै अब यो नेमिङबाट राखिएको हो वर्सा र वुल्फ। सो इट वाज टर्म एज वर्सा-वुल्फ ट्रान्सफर्मेसन फर्मुला। अब यो चाहिँ हेल्महोल्ट्ज ट्रान्सफर्मेसनकै सबै कन्सेप्ट लिएरै डिराइभ गरिएका अथवा एउटा फर्मुला चाहिँ यहाँ क्रिएट हुन्छ हामी त्यो हेर्छौँ इन अ मेट्रिक्स फर्म। दिस इज द स्पेशल केस अफ हेल्महोल्ट्ज ट्रान्सफर्मेसन फर भेरी स्मल रोटेसन एङ्गल। अब यो रोटेसन एङ्गल हाम्रो जति पनि यहाँ भनिराखेका छौँ नन प्यारलल हुनुपर्छ हेल्महोल्ट्ज ट्रान्सफर्मेसनको लागि। अब नन प्यारलल पनि कस्तो हुनुपर्छ भन्दाखेरि यो वर्सा-वुल्फ फर्मुला कति बेला मात्र सुटेबल छ भन्दाखेरि एकदमै स्मल रोटेसन एङ्गल भएको केसमा। अब यसको थ्रेसहोल्ड भ्याल्यु नै त दिएको छैन हैन यतिसम्म भयो भन्ने भनेर। तर नर्मल्ली यो RX यो रोटेसन एङ्गल जुन छ अनि RY अनि RZ यो चाहिँ एकदमै सानो हुनुपर्छ भनेर त्यहाँ भनिएको छ है। द ट्रान्सफर्मेसन फ्रम वान गिभन डेटम टु एनदर the simplified 7 parameter Helmholtz transformation is expressed in matrix form and this simplified form of Helmholtz transformation is called वर्सा-वुल्फ है। हामीले यो मेट्रिक्स फर्ममा हामीले यसलाई हेर्छौँ। This transformation is actually appropriate approximation of 7 parameter transformation. The approximation is very good as long as the 3 rotation angle are rather small on the order हैन। अब नर्मल्ली एउटा अर्डर चाहिँ यतिसम्म हुन सक्छ भनेर एउटा ठ्याक्कै यति नै भनेर त अब यो 2 or 3 मा भन्ने कुरा भएन। एक्ज्याक्ट थ्रेसहोल्ड दिएको छैन तर यो बीचमा यतिसम्म भयो भन्ने भनेर यहाँ दिएको छ हैन। 2 or 3 सेकेन्ड्स अफ आर्कसम्म यदि छ भने यो रोटेसन एङ्गल यो RX RY RZ यदि यो अर्डरमा हुन्छ भने वी क्यान एप्लाई द वर्सा-वुल्फ ट्रान्सफर्मेसन। अनि when the rotation angle exceeds this value the result begin to strain normally from the expected level of accuracy। अब यो भन्दा धेरै भयो भने नहुने भन्ने त होइन फर्मुला लगाउन त मिल्छ हैन तर एक्सपेक्टेड लेभल अफ एक्युरेसी जुन हामीले एक्सपेक्ट गरेका छौँ त्यो चाहिँ मिट नहुन सक्छ हैन। जति अब जस्तो अब डिस्टोर्सनकै कुरा गर्ने हो भने तिमीहरू सेन्ट्रल मेरिडियनबाट एकदमै नजिकको डिस्टेन्समा हेर्ने हो भने डिस्टोर्सन कम हुन्छ अनि जब टाढा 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 जान्छौ अनि डिस्टोर्सन पनि त्यति नै बढ्दै जान्छ। सेन्ट्रल मेरिडियनबाट जति टाढा गइन्छ त्यति नै हाम्रो त्यो डिस्टोर्सन पनि बढ्दै जाने हो। सिमिलर केस इन वर्सा-वुल्फ ट्रान्सफर्मेसन फर्मुला। रोटेसन एङ्गल जति धेरै हुन्छ हैन 3 रोटेसन एङ्गल त्यति नै के हुन्छ भन्दाखेरि त्यो एक्युरेसी जति हामीले एक्सपेक्ट गरेका छौँ त्यो ट्रान्सफर्मेसनको केसमा त्यो एचिभ नहुन सक्छ।
एन्ड द मेन एज्युम्सन अफ बर्साउल्फ ट्रान्सफर्मेसन फर्मुला। अब यो बर्साउल्फले के कुराहरू एज्युम गरेर एप्लाई गरेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। पछि हामीले यही कन्सेप्ट चाहिँ त्यो मेट्रिक्स फर्म डिराइभ गर्दाखेरि त्यहाँ युज गर्छौँ। जस्तो द साइन अफ स्मल एङ्गल इज इक्वल टु द एङ्गल इट्सेल्फ, होइन। एकदमै सानो एङ्गल जुन छ नि त्यसलाई हामीले साइन लगायौँ भने त्यो आफैमा एङ्गल हुन्छ। जस्तो साइन अब 0.022 सेकेन्ड भन्यो भने त्यो रेडियनमा है त्यो भनियो भने त्यो चाहिँ एङ्गल नै हुने भयो क्या। त्यसमा एकदमै सानो एङ्गलको लागि द साइन अफ स्मल एङ्गल इज इक्वल टु द एङ्गल इट्सेल्फ। एन्ड एनदर एज्युम्सन इज द मल्टिप्लिकेसन अफ टु साइन टर्म इज 0, होइन। दुईटा साइन टर्म्सको मल्टिप्लिकेसन 0 भनेर यसले एज्युम गरेको छ। अनि द कसाइन अफ स्मल एङ्गल इज 1, होइन। सानो एङ्गलमा हामीले कसाइन लगायौँ भने द्याट इज इक्वल्स टु 1। यी तीनटा एज्युम्सन लगाएर बर्साउल्फ ट्रान्सफर्मेसनको मेट्रिक्स फर्म चाहिँ डिराइभ हुन्छ। जस्तो मानौँ सोर्स डेटमको कोअर्डिनेट छ एक्सएस वाइएस र जेडएस, होइन। यो डेटम 1 को भनौँ है यसलाई। सोर्स डेटम कोअर्डिनेट भनेको यो डेटम 1 मा एउटा कोअर्डिनेट एक्सएस वाइएस र जेडएस छ। अनि टार्गेट डेटम कोअर्डिनेट भनेको यो डेटम 2, यसमा चाहिँ यसको कोअर्डिनेट भनेको एक्सटी वाइटी र जेटी सपोज है। अब यो अल्टिमेटली यो बर्साउल्फ ट्रान्सफर्मेसन फर्मुला भनेको सिम्पली हामीले पत्ता लगाउनु पर्ने भनेको यो टार्गेट कोअर्डिनेट डेटम हो, होइन। टार्गेट डेटममा कोअर्डिनेट कति हुन्छ भन्ने कुरा हो। एक्सटी वाइटी जेटी, एक्सटी वाइटी जेटी है। यसलाई कोल्युम भेक्टरमा मात्र राखेको, अरू केही होइन। अनि कोल्युम मेट्रिक्स अनि इज इक्वल्स टु डेल एक्स डेल वाई र डेल जेड। अब यो भनेको 3 ट्रान्सलेसन प्यारामिटर आयो है। ट्रान्सलेसन प्यारामिटर प्लस स्केल फ्याक्टर, यो म्यू भनेको स्केल फ्याक्टर इन्टु यो भनेको के हो हाम्रो रोटेसन मेट्रिक्स भन्छ है। यो टोटललाई हाम्रो आरएक्स आरवाई र आरजेडलाई मल्टिप्लाई गऱ्यौँ भने जस्तो आरएक्स यहाँ छ अनि आरवाई यहाँ छ, आरजेड यहाँ छ। अब यसलाई हामीले कम्बाइनली मल्टिप्लाई गऱ्यौँ भने एउटा मेट्रिक्स फर्म हुन्छ, रोटेसन मेट्रिक्स, होइन हो। स्केल फ्याक्टर इन्टु यो रोटेसन मेट्रिक्स इन्टु सोर्स डेटम कोअर्डिनेट को मेट्रिक्स एक्सएस वाइएस र जेडएस। यसरी यो फर्म जुन छ नि यो फर्म नै के हो भन्दाखेरि बर्साउल्फ ट्रान्सफर्मेसन नै हो। अब यसमा जस्तो डेल एक्स डेल वाई डेल जेड भयो, अनि यो स्केल फ्याक्टर भयो, अनि यो हामीलाई सोर्स कोअर्डिनेट डेटम त हामीलाई थाहा हुन्छ, होइन। डेटम 1 मा कुनै पनि पोइन्टको कोअर्डिनेट कति हो भन्ने कुरा त सुरुमा त थाहा हुन पर्यो। अनि त्यसैलाई कन्भर्ट गर्ने हो पछि भनेपछि एक्सएस वाइएस जेडएस नोन हुने भयो। अनि डेल एक्स डेल वाई र डेल जेड यो अनि स्केल फ्याक्टर अनि यो पर्टिकुलर रोटेसन एङ्गल, होइन। एक्स एक्सिसको रोटेसन एङ्गल, वाई एक्सिसको र जेड एक्सिसको। अब यो पनि नर्मल्ली के हुन्छ भन्दाखेरि पहिल्यै यो चाहिँ हामीले जस्तो मैले अघिल्लो सेममा पनि तिमीहरूलाई WGS2 एभरेस्ट 1830 को प्यारामिटरहरू दिएको थिएँ। त्यो आफैले फिल्ड सर्वे गरेर त्यसको प्रोसिजरहरू सबै यदि थाहा छ भने त्यो प्यारामिटरहरू निकाल्ने तरिका सबै थाहा छ भने आफै निकाल्दा नि हुन्छ, होइन। तर नर्मल्ली यस्तो खालको एक्सपेरिमेन्टहरू पहिला गरिएकै हुन्छ, होइन। ठुल्ठुलो अर्गनाइजेसनहरूले गरेको हुन्छ। अनि त्यसैलाई आधार मानेर हामीले त्यही प्यारामिटरहरू युज गरेर फर्दर सर्वेहरू गर्ने हो है, होइन। अब म आफै गर्छु भन्ने हो भने अब त्यतिकै राखेर भएन भ्याल्यु, त्यसको डिटेल प्रोसिजरहरू हामीले फलो गर्नुपर्ने हुन्छ है। अब यसको एउटा यो सम्बन्धी एउटा पेपर पनि छ, त्यो एलएमटिसीकै एकजना सरले चाहिँ निकाल्नु भएको, त्यो म अपलोड गरिदिउँला तिमीहरूलाई। त्यसमा हेर, यो यसको बारेमा डेटम ट्रान्सफर्मेसनको बारेमा सबै कुरा छ है त्यसमा। सो दिस फर्म इज नन एज बर्साउल्फ ट्रान्सफर्मेसन फर्मुला है। अब यसमा यो आरएक्स आरवाई र आरजेडलाई हामीले यो रोटेसन को भ्याल्यु विथ रेस्पेक्ट टु एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस। अब यसलाई नर्मल्ली मेट्रिक्स फर्ममा नै हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। यसमा नि मेट्रिक्स फर्म छ, यसमा पनि मेट्रिक्स फर्म छ, यसमा पनि मेट्रिक्स फर्म छ भनेपछि
यो आरएक्स आरवाई र आरजेड होइन, यो भनेको हाम्रो 3 डाइमेन्सनमा छ। यो 3 डाइमेन्सनमा रोटेसन मेट्रिक्स के हुन्छ भन्दाखेरि जस्तो तिमीहरूलाई अब यो रोटेसन मेट्रिक्सको हामी ठ्याक्कै डेरिभेसनै यसको डिटेलमा गयौँ भने इट्स मोर भेरी लेन्दी होइन, यो कम्प्लिकेटेड पनि हुन्छ र धेरै लामो पनि छ, यो खासै चाहिँदैन होइन। तर नर्मल्ली के बुझ्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो यो cos थीटा एक्स अनि माइनस साइन थीटा एक्स साइन थीटा एक्स cos थीटा एक्स जुन यति टर्म्स छ नि हो, यो टर्म्स भनेको हाम्रो 2D रोटेसनको कन्सेप्टबाट हामीले निकाल्न सक्छौँ यो फर्म है, ट्रिग्नोमेट्रिक फर्म आउनु भनेको यो cos थीटा एक्स माइनस साइन थीटा एक्स साइन थीटा एक्स cos थीटा एक्स, यो भनेको 2D ट्रान्सफर्मेसनकै कन्सेप्ट हो, 2D रोटेसनको है। यो मैले तिमीहरूलाई अघिल्लो सेममा पनि यो पढाए जस्तो लाग्छ है, उसमा कम्प्युटेसनल टेक्निकमा 2D ट्रान्सफर्मेसनको कुरा। अनि यो टर्म्सहरू सबै त्यही छ है, कस कस माइनस साइन साइन। अनि अब यो वाईमा जाँदाखेरि के हुन्छ, वाई एक्सिसमा जाँदाखेरि कस कस अनि माइनस साइन यता आउँछ अनि प्लस साइन माथि जाने, यो इन्टरचेन्ज हुन्छ वाई एक्सिसमा। अनि फेरि जेड एक्सिसमा फेरि त्यही रिभर्स हुन्छ, कस कस माइनस साइन साइन है। पहिला यो यति यो ट्रिग्नोमेट्रिक कन्सेप्ट चाहिँ हाम्रो 2D ट्रान्सफर्मेसनबाट आउँछ है। यो तिमीहरूलाई अब 2D रोटेसनको हेर्ने हो भने यो नेटमा पनि पाउँछ मजाले, यो रोटेसन कसरी आयो, जनरल म्याथमेटिक्स एप्लाई गरेरै आउने हो है, यसमा त्यस्तो एकदम कम्प्लेक्सिटी छैन। तर अब हामी जब 3D मा जान्छौँ त्यति बेला फेरि होमोजेनियस कोअर्डिनेटको कन्सेप्ट लिएर त्यसमा डिफ्रेन्ट प्यारामिटरहरू फेरि युज गरेर त्यो डेरिभेसन गर्दाखेरि भेरी कम्प्लेक्स एन्ड भेरी लेन्दी पनि हुन्छ है। त्यही भएर मैले यो डाइरेक्ट तिमीहरूलाई सम्झिनको लागि आरएक्स आरवाई र आरजेड, खास यो हामीलाई नभए पनि हुन्छ, किन भन्दाखेरि भ्याल्यु हामीलाई सिधै थाहा हुन्छ यसको होइन। आरएक्समा रोटेसन प्यारामिटर कति छ, वाईको रोटेसन प्यारामिटर र जेडको रोटेसन प्यारामिटर कति हुन्छ भन्ने कुरा। तर मेट्रिक्स फर्ममा हामी जाने हो भने यो चाहिँ 2D रोटेसनको भयो। अनि अब यसैमा 3D को लागि होमोजिनियस एउटा पोइन्ट लिएर गर्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि एक्स एक्सिसमा 1 0 0 यो फर्स्ट रो एन्ड फर्स्ट कोलमको यो जुन पोजिसन छ यहाँबाट 1 0 0 1 0 0 आउने भयो। अनि वाई एक्सिसमा चाहिँ फेरि यो 1 चाहिँ बिचमा जाने भयो, यो चाहिँ A11 मा छ यो चाहिँ, अनि वाई एक्सिसमा केमा जाने भयो A22 मा जाने भयो होइन, 1 यहाँ जाने भयो। अनि यसको अप डाउन र यसको लेफ्ट राइटमा 0 0 आउने भयो। अनि सिमिलरली जेड एक्सिसमा फेरि फाइनल्ली A33 मा जाने भयो 1, अनि यसको लेफ्ट साइड र यसको अप्पर साइडमा चाहिँ 0 0 आउने भयो है। यसरी यो मेट्रिक्स फर्मलाई सम्झिँदा हुन्छ। अब यसको डिटेल डेरिभेसनमा हामी जान्नु है यो पर्टिकुलर मेट्रिक्स फर्मको, किन भन्दा अल्टिमेटली हामीलाई चाहिने भनेको यो हो होइन। यसको वर्साउ ट्रान्सफर्मेसनको डेरिभेसन भन्नाले त्यस्तो कन्सेप्चुअल्ली डेरिभेसन छैन कि डाइरेक्ट हाम्रो के छ भन्दाखेरि प्यारामिटर वाइज नै छ, यो ट्रान्सलेसन प्लस स्केल फ्याक्टर इन्टु रोटेसन इन्टु सोर्स कोअर्डिनेट, यो एज अ ट्रान्सफर्मेसनको फर्मुलाबाटै आएको कुरा भयो। अब हामीले यो जुन अघि नै हामीले एज्युम्सन गरेका छौँ कोसाइन अफ स्मल एङ्गल इज 1 होइन। अब फर स्मल एङ्गल होइन कस थीटा इज इक्वल्स टु इज नियरली इक्वल्स टु 1 भनेर एज्युम गरिसकेका छौँ। अनि साइन थीटा के हुन्छ भन्दाखेरि फर स्मल एङ्गल थीटा इट्सेल्फ होइन, द साइन अफ स्मल एङ्गल इज इक्वल टु द एङ्गल इट्सेल्फ होइन, यो चाहिँ एङ्गल इट्सेल्फमा छ। अनि यो चाहिँ कस थीटा भनेको 1 सँग जाने भयो। अब पर्टिकुलर हाम्रो जति पनि यहाँ रोटेसन मेट्रिक्समा चाहिँ कस थीटा होइन, कस थीटा आएको ठाउँमा 1 1 राख्दै जाने होइन। जस्तो यसमा 1 भयो, साइनको केसमा चाहिँ थीटा इट्सेल्फ राख्ने माइनस थीटा एक्स, अनि साइन थीटा एक्समा चाहिँ थीटा एक्स, यसरी जाने भयो। अनि फाइनल्ली यसलाई अब हामीले मल्टिप्लाई गर्ने हो होइन। यसलाई मल्टिप्लाई गर्दाखेरि अब यो फर्ममा आउने भयो है। अनि फाइनल्ली अब यसलाई यो हामी यसको सिम्प्लिफाइड फर्ममा हामी गएनौँ, जस फाइनल्ली हाम्रो आरएक्स आरवाई र आरजेडलाई सिङ्गल एउटा कम्पोनेन्टमा राखेर हेर्दाखेरि अब यसले यसलाई मल्टिप्लाई गर्ने, अनि फाइनल्ली यसले यसलाई मल्टिप्लाई गरेपछि हाम्रो यो टर्म्स आउँछ है।
So finally, after getting the value of Rx, Ry and Rz, we can deduce the final target datum coordinate as xt, yt, zt अनि यो चाहिँ हाम्रो टार्गेट डेटम भयो. टार्गेट डेटमको कोअर्डिनेट भयो इज इक्वल्स टु ट्रान्सलेसनल प्यारामिटर प्लस स्केल फ्याक्टर इन्टु यहाँबाट आएको भ्याल्यु रोटेसन म्याट्रिक्स इन्टु सोर्स कोअर्डिनेट सोर्स डेटमको कोअर्डिनेट एक्सएस वाइएस र जेडएस है. यो चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट भयो. अनि अब एउटा एज एक्जाम्पलको रूपमा हामीले यो एभरेस्टेटिन 30 टु WGS टु एभरेस्टेटिन 30 को ट्रान्सफर्मेसन प्यारामिटर है. यो अघि मैले जुन पेपर भनेको थिएँ त्यही पेपरबाट मैले यो एक्सट्र्याक्ट गरेको हुँ. यसमा चाहिँ यो सेन्टिसिमल सिस्टमको आधारमा त्यहाँ डिड्युस गरेको छ है. नर्मल्ली हामीले डेसिमल सेक्सासिमल सिस्टम हैन डिग्रीको केसमा गरिन्छ भने यसमा चाहिँ सेन्टिसिमल सिस्टमको केसमा गरेको छ. जस्तो ओके जस्तो रोटेसन अलोङ एक्स एक्सिस भनेको 0.000034655 सेन्टिग्रेड हैन. यसको रिलेसनशिप तिमीहरूले यहाँ हेर्न सक्छौ. यो आई थिंक तिमीहरूले सर्वेमा पनि पढ्नु पर्ने हुन्छ होला. जस्तो सेन्टिसिमल सिस्टममा बस्ने हो भने हामी 1 सर्कल इज इक्वल्स टु 1 कम्प्लिट सर्कल इज इक्वल्स टु 400 ग्रेड हुने भयो. 1 राइट एंगल भनेको चाहिँ 100 ग्रेड अनि 1 ग्रेड भनेको फेरि 100 सेन्टी. यसलाई सेन्टिग्रेड भन्छ है. सी मात्र भनेको सेन्टिग्रेड अनि 1 सेन्टिग्रेड इज इक्वल्स टु 100 सेन्टिग्रेड. दुईचोटि छ सेन्टिग्रेड हुने भयो है. अब यहाँ अरु सिस्टमहरु पनि छ अनि यही रिलेसनबाट तिमीहरूले कन्भर्जन गर्न सक्छौ है जुनसुकै सिस्टममा पनि. जस्तो आवर सिस्टमको कुरामा भइहाल्यो अनि रेडियन सिस्टममा भयो अनि यो मिल सिस्टम भन्ने पनि हुन्छ. 5 वटा बेसिक युनिट अफ एंगुलर मेजरमेन्ट हुन्छ है. अनि यसको रिलेसनशिप हामीले अब यसलाई यो सेन्टिग्रेडलाई मिनेटमा कन्भर्ट गर्दाखेरि सिम्पली वी हैव अ रिलेसनशिप इज 1 सेन्टिग्रेड इज इक्वल्स टु 0.54 मिनेट. यही रिलेसन युज गरेर गर्यो भने यो आउँछ है. अनि 1 मिनेट भनेको यसको जस्ट अपोजिट 1.852 सेन्टिग्रेड. 1 सेकेन्ड भनेको 3.086 सेन्टिग्रेड. 1 सेन्टिग्रेड भनेको 0.324 सेकेन्ड है. यो जुन बेसिक कन्भर्जन अफ युनिट छ यो इम्पोर्टेन्ट छ है तिमीहरूलाई याद हुनुपर्छ. अनि यो भनेको हाम्रो रोटेसनको केसमा भयो. अब शिफ्ट अलोङ एक्स एक्सिस भनेको ट्रान्सलेसन प्यारामिटरहरू आयो यसमा है. माइनस को केसमा छ यहाँ 763 माइनस 272 अनि फाइनल्ली स्केलिङ छ. स्केलिङ भनेको यो पीपीएममा मेजर गरेको छ. अब यो पीपीएम भनेको पार्ट्स पर मिलियन हैन. यसको मेन जिस्ट भनेको स्केलिङले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि एक्सप्रेस द स्ट्यान्डर्डाइज मेजरमेन्ट अफ एरर हैन डिस्टोर्सनसँग रिलेटेड भयो. यसले भन्न खोजेको पार्ट्स पर मिलियन हैन 0.000000998 mm अफ एरर डिस्टोर्सन इन एभ्री 1000 मिटर हैन. जस्तो तिमीले टार्गेट डेटममा अब त्यो टार्गेट डेटमको एउटा स्केलिङ दिएको हुन्छ स्केल फ्याक्टर हैन. त्यो स्केल फ्याक्टर हेरेर के बुझ्न पर्यो भन्दाखेरि त्यो टार्गेट डेटममा अब हामीले 1000 मिटर कुनै पनि आर्क लेन्थ त्यो इलिप्सोइडको आर्क लेन्थ मेजर गर्यौं भने त्यसमा 0.000000998 mm अफ एरर हुन सक्छ भनेर चाहिँ त्यहाँ भनिएको हुन्छ. जस्तो यो चाहिँ भयो WGS टु एभरेस्टेटिन 30 को केसमा भयो. अब अरु WGS बाट नर्थ अमेरिकन डेटममा लाने हो भने त्यसको प्यारामिटर फेरि फरक हुन सक्छ है. त्यो पर्टिकुलर त्यही फिल्डमा काम गर्नेले अब त्यो प्यारामिटरहरू डिराइभ गर्न सक्छन्. त्यही प्यारामिटर युज गरेर गर्ने हो. सो यही हो है. यसमा अरु खासै केही छैन. अनि अब तिमीहरूको पछि कन्फर्मल ट्रान्सफर्मेसन भनेर तिमीहरूले फोटोग्रामेट्रीमा नि त्यहाँ पढ्नुपर्ने हुन्छ होला हैन. इमेज कोअर्डिनेट सिस्टमबाट ग्राउन्ड कोअर्डिनेट सिस्टममा लानको लागि त्यहाँ कन्फर्मल ट्रान्सफर्मेसन प्राय युज हुन्छ. त्यसमा पनि युज हुने भनेको कन्सेप्ट भनेको यही कन्सेप्ट हो क्या. अब यसलाई यो जुन ओके जुन यो फर्म छ नि यो बर्साउल्फको केसमा यो फर्म भनेको बर्साउल्फ ट्रान्सफर्मेसन फर्मुला भयो हैन. अब यही फर्म चाहिँ हामीले कन्फर्मल ट्रान्सफर्मेसनमा पनि एप्लाई गर्न सकिन्छ है. यो त्यति बेला तिमीहरूले पढौला.
यो चाहिँ इम्पोर्टेन्ट छ यो पर्टिकुलर यो इक्वेसन है। ओके, यति नै हो है आजलाई। यति गरेपछि हाम्रो यसमा लगभग यो मोलोडेन्स्की चाहिँ पर्दैन है तिमीहरूलाई। यो अब त्यो फर्मुला मात्र घोकेर पनि काम छैन तिमीहरूलाई होइन, नत्र भए त्यो फर्मुला पनि लामो छ, त्यसको युज खासै यो मोलोडेन्स्की भन्दा हेल्मट चाहिँ धेरै प्राय युज हुन्छ है। यसमा धेरै फोकस गर्नु पर्यो। ट्रान्सफर्मेसनको राखिदिनु भएको छैन सर? हजुर, न्युमेरिकल गरिदिनु भएको छैन सर कोअर्डिनेटको? न्युमेरिकल त अब त्यो फर्मुला भएपछि त तिमीहरूले आफैले गर्न सक्नु पर्यो नि, मैले त्यही भएर राखिनँ क्या। कोअर्डिनेट ट्रान्सफर यस्तो हुन्छ, अब एउटा कोअर्डिनेट सिस्टममा दिएको हुन्छ, अब त्यसमा अब एनको भ्याल्यु फाइन्ड गर्नको लागि एनको फर्मुला युज गर्नु पर्यो, अनि पर्टिकुलर त्यो फर्मुला थाहा हुनु पर्यो। अब एक्स भनेको चाहिँ एन प्लस एच कस फाइ कस ल्याम्डा थाहा हुनु पर्यो होइन। अब पर्टिकुलर त्यो फर्मुला थाहा भएपछि त न्युमेरिकल त गर्न सक्नुपर्ने हो तिमीहरूले। त्यही भएर मैले त्यो न्युमेरिकल गराइनँ, तर क्वेसन तिमीहरूलाई म राखौँला है, त्यहाँ असाइनमेन्टमै राख्यो भने तिमीले प्र्याक्टिस गर्छौ होला आफैले पनि। अनि यसको पनि म राख्छु है, अब उस भनिहाल्यो, तर आउँछ है यो। अब न्युमेरिकल पनि आउन सक्छ फेरि। अब त्यो मैले यहाँ न्युमेरिकल गराइनँ भनेर न्युमेरिकल नआउने भन्ने होइन, तर त्यस्तो कम्प्लेक्स चाहिँ हुन्छ जस्तो लाग्दैन। अब यो मेट्रिक्स फर्ममा पनि तिमीहरूले गर्न जानिहाल्छौ क्यालकुलेटरबाट, त्यही हो। तर म असाइनमेन्टमा राखौँला है। आज मैले भ्याउन भोलितिर, आई थिङ्क आज र भोलिमा असाइनमेन्ट म त्यहाँ टिम्समा राखिदिन्छु, अनि त्यहीँबाट प्र्याक्टिस गरौँला। अनि पछिसम्मको डेट राखिदिनु। अनि अरू एक्स्ट्रा कुराहरू पनि म त्यहाँ राख्छु है। त्यो अब तिमीहरूले एक्जामभन्दा अगाडि चाहिँ गर्नु परेन के अरे, मैले हिजै भनिहालेँ। तिमीलाई प्रिपेयर हुन पनि पऱ्यो फेरि उतापट्टिको। एक्जाम पछि नै हुने गरेर ड्यु डेट राखिदिन्छु, अनि पछि गर्दा नि हुन्छ। ओके, केही छ भने सोध है। 27 यो च्याप्टर सक्यो हो सर? हजुर, यो सकियो। अब हामी भोलि हजुर अरू चाहिँ एक्जाम पछि हो होइन, च्याप्टर 5 पनि पढ्छौँ हामी। च्याप्टर 5 भ्याइन्छ आज कति गते, 21 गते 25 गतेसम्म टाइम मिलाएर हामी सक्छौँ त्यसलाई पनि। खाली छ नि तिमीहरूको? के छ अरू क्लास? फोटोग्रामेट्रीको मात्र त होला नि? नै, आजसम्म त हामीले सबै नै छ। अब हेरौँ सर पछाडि। होइन, अब यति 4 दिनलाई अब विकास सरले नि मलाई फोन गर्नुभएको थियो। अब नभ्याउने जस्तो भयो भने अब म त लिन्छु भन्नुभएको थियो के अरे। विकास सरको त लिनुहुन्छ होला पछि चाहिँ? विकास सरको त लिनै पर्यो। म चाहिँ 25 गतेसम्म मात्र लिन्छु, त्यसपछि है। हुन्छ। ओके।